यो सुप भइहाल्यो होइन सुप है सुप त मलाई नि यो चम्चामा के छ कि कालो यो त निकालेर पो छुन्छु त म सुप होइन अनि त्यसपछि यो अन्डा प्याज हेर्दा कस्तो मिठो देखिन्छ नि तर खानुभयो भने थाहा हुन्छ अनि यो चाहिँ भात अनि यो सेम त्यस्तै हो अन्डा अनि कुनै के छ त्यो कालो कालो अनि यो मेरो यो अन्डा त होला नि अर्को यो यो अनि त्यसपछि यहाँ देख्दै हुनुहुन्छ नि सुगुम हो यो चाहिँ मेरो फेभरेट यति मध्येको सबभन्दा फेभरेट चाहिँ यो यो होइन नि यो यो देख्नुभयो ओभरअल यस्तो चाहिँ हाम्रो खाना हाम्रो खाना यस्तो छ होइन खाँदै कुरा गरौँ न एकछिन कम्पनीको हो म त अन्डाबाट सुरु गरेँ अन्डा एकैचोटि सबै कुरा सकेर निस्किनु क्या कम्पनीबाट अनि रुम गयो बस्यो सुँगुरको मासु भन्छ नि त केटाहरू ए यो चाहिँ नुन होइन सबभन्दा इम्पोर्टेन्ट चिज के यसरी खाने सुँगुरको मासु कता कहाँ छ सुँगुरको मासु पनि रहेछ क्या हामीलाई थाहै भने हामी अर्कोतिर सिरेछौँ चाउमिन पनि छ खाना मन परेन भने नि चाहिने चाहिने कुराहरू के छ त्यही खाने हो जस्तो यो छ नि यो खाने जे मिठो लाग्यो त्यहीसँग खाना खाइदिइहाल्नु अब बुङ्गुरको मासु थप्न जानुपर्छ चार दिनको सेलेरी आएको नि चार दिनको त प्लेन कार्ड आएन प्लेन कार्ड त होइन आयो साँच्चै आन्जन खेलको पनि थियो नि त्यो अनि कहिले थियो यो पिन्डा त दिनु अरे ल भन्दै थियो प्याकिङ गरेर लैजानु पानी पनि मजाले लैजानु हुन्छ के भयो भने मासु ग्रेभीसँग मिठो हुने भनेको यही होला हेर्दा मात्रै मिठो छ क्या खायो भने त्यति साह्रो मिठो हुँदैन सुप खानुभयो कस्तो छ सुप नाक थुनेर कस्तो नमिठो रहेछ क्या हाल्नु त यताबाट हालिदिन्छ खाने भने बाँचिँदैन हामी सबैले खायौँ यो चाहिँ मैले छोडेँ गएन क्या भित्र सकिएन ऊ साथीले पनि छोडिदिनु भयो गएन भित्र आफैपट्टि धेरै छ आज सबै छ सबै छोडिदिएको गएन क्या भित्र सबै हालिदिनुपर्छ कि त्यसमा कसमा यसमा त्यही त हालिदिनु आँट्यो पनि हालिदिन्छु म देखाउँछु हामी के के फाल्दैछौँ मतलब बाध्यताले फालेको कि चाहेर फाल्यो भने खानाको त इज्जत गर्छु बटर खाइहरौँ ब्रेडसँग मात्रै मिठो हुन्छ ए यो पनि गयो कतिजनाले गाली गर्छन् होला ब्लगमा किन फालेको खाना भनेर बाध्यता रुच्दैन हो या रुच्दैन खाना अब हामी भोलि सायद भोलि नभए आज पहिलो हुन्छ पकाएर खाने रुममा बटर चाहिँ खान्छु मिठो लाग्यो बटर ए ओइराइदिन्छु बटर
बटर चाहिँ मिठो लाग्यो बटर है बटर केही त खाएन बटर त खाने हो नि त मिठो भएर मैले नि बटर कति धेरै मिठो भने कि अलिक प्रोटिन कस्तो लोभ लाग्छ हामीले खाना खाइसक्यौँ साथीहरूले पछाडि खाँदैछन् खोइ दादा सँगै उठौँ न होइन उठ्दैन ल जाउँ हामी जाने पानी काम हाल्छौँ हेर्नु हेर्नु ल काम हाल्छौँ अब ओहिरहेछ जाने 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 होइन के के फाइल हेर्ने हुँदैन एउटा मात्रै मिठो मिठो होला जस्तो हुन्छ तर मिठै हुँदैन यता यता यसरी राख्नु होइन यहाँ राख्यो नि चम्चा थियो चाहिँ यहाँ राखिदियो अनि मैले सल्लाह गर्छु खालि बिर्सिने बानी छ कि यो बिर्सिहालेको थियो खानेको साथीले ल्याइदिनु भयो कहाँ जानुभएको ए अब यहाँ कुलु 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 हुन्छ पानी हाल्ने टेस्ट हुन्छ नि यहाँ चाहिँ कुला गरेर पानी नफाल्नु भनेको छ हो नेपाली अब हिँड्दा हिँड्दा लोथ हुन्छ क्या हेर्नुपर्छ यसरी हामी कम्पनीबाट बाहिर हजुर बाहिर अब यताबाट पहिला हामी आउने क्या हाम्रो सिक्काङबाट निस्क्यौँ होइन अब हामी दुईजना चाहिँ पार्टनर क्या एकै ठाउँमा परेको छौँ होइन अब यताबाट देखाउँदा भइहाल्यो त ठिक त्यसपछि हाम्रो कम्पनी घुमेर के हाम्रो कम्पनी हेर्नु ल ए कम्पनीको सिक्ताङ यो सिक्ताङ रेस्टुरेन्ट हामी खाना खाने ठाउँ यता यो ह्यान्डसम यहाँ साथी होइन ह्यान्डसम मान्छे कोही हुनुहुन्छ भने कमेन्ट गरिदिनु अनि यो चाहिँ हाम्रो कम्पनी काम गर्ने ठाउँ यता भ्यू कस्तो छ देख्नुभयो अब हामीले खाना खाना जाने जाने कि पर्खिने दादा रहनुहुन्छ नि पानी पर्छ अब हामी निस्किएछौँ नि देखाउँछु ल कहाँ कहाँ मजा आउँछ ओभर अब यताबाट जाने हेर्दै साइकल राखिदिएको त्यो डाँडामा चढाउनु अहिले डाँडा देखाउँछ नि हाम्रो जाने डाँडा यति ठुलो छ नि के भन्नु त्यही भएर यहाँदेखि छेउमै छ हिँड्दै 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 जान्छौँ हामी हिँड्दै हिँड्दै जानु छ गाडी गाडीमा पनि यस्तो छ क्या स्कुल गाडी मान्छे ल्याउने पुर्याउने गर्छ यो कम्पनीको गाडी हो यसमा मान्छे स्टाफहरूलाई ल्याउने पुर्याइने सबै काम गर्छ बिहान लिएर आउँछ बेलुका ठक्क टाइममा पुर्याइदिन्छ त्यस्तै छ हाम्रो चाहिँ छेउमै छ रेस्टुरेन्ट हाम्रो चाहिँ छेउमै छ होस्टेल अनि त्यही भएर हामी चाहिँ हिँडेरै जान्छौँ कति टाइम लाग्छ हिँडेर जानु हेर्नु यो चाहिँ हाम्रो इन्ट्री गेट यताको चाहिँ इन्ट्री गेट हो
जब सबै स्टाफहरुको चाहिँ नाममुन भन्छन् क्या यहाँ छ नि हान्छ भन्छ रमाइलो छ चाहिँ खाना के अरे खाना औसन यो होइन नि कम्पनी खाना औसन कम्पनी सानो कम्पनी उयो छ खाना ओसन ओसन चाहिँ सानो छ राम्रो छ यताको भ्यू कस्तो राम्रो छ नि रोड देखाउँछु ल यहाँ जस्तै अहिले चाहिँ जान्छ होइन 30 सेकेन्डको लागि मात्रै खुल्छ हो ठ्याक्कै यहाँ हेर्नु ल ए चटपटे दोकान यहाँ चटपटे पानीपुरी दोकान चटपटे पानीपुरी बेच्छ यहाँ जिस्केको है त्यस्तो केही पाइँदैन ऊ त्यहाँ रातो डट देख्दै हुन्छ बदम र बिस्कुट ऊ त्यो रातो डट देख्दै हुन्छ नि ऊ त्यो कार ऊ पर हो त्यो चाहिँ हरियो भयो भने मान्छे जान पाउँछ कि हाम्रो नेपाल जस्तो जेब्रा क्रस छैन यो ठुल्ठुलो बिल्डिङहरू छ नि जुन जुन 30 सेकेन्ड है 30 सेकेन्ड यो ठुलो बिल्डिङ छ नि हो यहीँ जानुपर्छ हामी हाम्रो होस्टेल यतै छ 27 सेकेन्ड छ अब 26 सेकेन्ड कति सेकेन्ड अब 22 सेकेन्ड 20 सेकेन्ड यहाँ हेर्नु ल हरियोमा हरियोमा हेर्नु ल ए 16 सेकेन्ड छ नि अब टाइम सक्यो कि सक्यो सबै ओभर कम्पनीको काम सकेर यहाँ हेर्नु उतापट्टि सबैजना बसेर के अरे मेक्चु खाँदैछ नि मेक्चु दिँदैछ नि यता सबैजना कम्पनी काम सकेर गाडीहरू जाम होइन अब भोलि हाम्रो कहाँ घुम्न जाने प्लान छ त्यो पनि घुमाउँछु तपाईँहरूलाई यस्तो छ ओभरअल यस्तै छ नयाँ नयाँ ठाउँ घुम्नुपर्छ हेर्नुपर्छ होइन सिक्नुपर्छ पढ्नुपर्छ अनि गएर अलिकति जान्ने हुन्छ त्यो चाहिँ हाम्रो राम्रो खालको बाटो छ यहाँ हाम्रो होइन हानुकको अब हाम्रो नि 5 वर्षको लागि हाम्रो 5 वर्षको पुरै अथोरिटी छ होइन 3 वर्षको 3 वर्षको 1 वर्ष 1.5 वर्ष 2 वर्ष फेरि लगाउने हो लगाउँ न अब यो बाटो छ नि अब ए चढ्नुपर्छ डाँडा चढ्नुपर्छ डाँडा त नर्मल हेर्दै जाँदैन कति ठुलो डाँडा छ भ्याउ के यहाँ त सुरु सुरु दिनमा साइकल कुदाउनलाई कस्तो कन्फ्युज भएको म हामी चाहिँ उता उल्टोबाट कुदाउँछौँ होइन यहाँ चाहिँ उल्टो उल्टो बाटो छिराइदिएको क्या मैले यहाँ हामी देब्रे साइड हिँड्छौँ उहाँ यहाँ चाहिँ दाहिने साइड हिँड्नु ए यहाँ चाहिँ उल्टो चाहिँ हाम्रो चाहिँ उल्टो छ यहाँ चाहिँ दाहिने साइड हिँड्नुपर्छ होइन म चाहिँ हिरो भएर बाङ्गो बाङ्गो छिराइन्छु क्या ए हामी बस्ने एरियाहरू यस्तै छ रेस्टुरेन्ट चाहिँ अनि यहाँ यहाँ कार होइन कार कार कति कतिमा पो पाउँछ नेपाली 5 लाख 6 लाखमा पाउँछ नि नेपाली पहिले प्रायोरिटी मान्छेलाई दिन्छ क्या जेब्रा क्रसमा पहिलो प्रायोरिटी मान्छेलाई दिन्छ अनि देख्नुभयो हामी उभियो ठ्याक्क मान्छेलाई देख्यो अनि कार रोकिदियो क्या त्यहाँ लास्ट डिसिप्लिन छ हौ यहाँ यो यो अङ्गुरको झार हो यो केटाहरूले भन्दै पुरा अङ्गुरको झार अङ्गुरको लहरा रहेछ क्या यहाँ माथि होइन केटाहरू जहिले आउँछ हेरेको हेरेको गर्छ क्या मेरो यहाँ माथि रहेछ क्या अहिले देखाउँछु ल त्यहाँ ऊ अलिअलि फलेको रहेछ ए यहाँ हेर्नु ल भाइहरू हेरेको हेरेको गर्छ फल्छ र टिपेर खान्छु भन्छ कि छैन फल्दैछ ऊ जहिले नेपाली हिँड्छ थाहै छैन क्या फेरि यहाँको मान्छेलाई अङ्गुर त यहाँ फल्यो फल्यो होइन केटाहरूको सुत्ताइ डिस्टर्ब क्या त्यस्तै हो आफ्नो खुट्टामा उभिएर हिँड्यो भने नि निन्द्रा आराम सबै त्याग्नुपर्छ क्या त्यही हो आफ्नो खुट्टामा उभिन सिक्न आफ्नो आफ्नो अम्पायर बनाउन निस्किने हो भने चाहिँ एक्सपेन्सन हुँदैन मान्छेलाई यहाँ हाम्रो काम हुन्न र पनि हामी उभिएर भए नि आउनुपर्छ उभिएर भए पनि उभिएर मात्रै भए नि आउनुपर्छ बस्नु चाहिँ हुन्न हाम्रो यो डिसिजन हाम्रो हो नि त आफ्नो खुट्टामा उभिन निस्केको नि त हामी अब घरमा बसेर खाने हो भने त
अनि हामी अङ्गुरमा थियौँ होइन, त्यो अङ्गुर रोप्ने मान्छेलाई थाहा छैन क्या यो बाटो नेपालीहरू हिँड्छ भने, त्यसलाई जुन दिन थाहा हुन्छ त्यो दिन त्यसले त्यो लडेर हटाइदिन्छ एकदम हटाइदिन्न। अब हाम्रो डाँडा खुसी हुन्छ नेपालीले हो त, तर नि के भयो अरे नि, काम गर्दै थिएँ होइन अनि एउटा लेडिज आयौँ क्या, अनि मेरो मलाई यसरी गरेर हेऱ्यो एकछिन, अनि मेरो आमा त ठुल्ठुलो रहेछ भयो, अनि भनेको के अरे मास्क लगाएको थियो कि मास्क खोल्द भनौँ, हेलमेट खोल्न लगाएँ मास्क खोल्न लगाएँ यसो हेरौँ, अनि छालसिङ्गे हो भनौँ राम्रो देखिँदो रहेछ त नेपालीहरू राम्रो हुन्छ भन्यो होइन, अनि गयो अन्त हेरेको हेऱ्यो भयो मास्क साक्स खोल्न लगाउँछ यहाँ हेर्नलाई भए पनि भोलि हामी जाँदैछौँ पोदुङ, अनि फर्स्ट टाइम त्यहाँको अवलोकन गर्नु र हेरेर के कस्तो हुन्छ, भ्यायो भने जान्छौँ है, टाइम मिल्यो भने जान्छौँ, त्यहाँको भिडियोहरू हाल्छौँ, फोटोहरू हाल्छौँ, अनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ क्या नेपाल काम गरेको नि भिडियो हाल्नु न भनेर, मैले नि त हेर्छु नि त ए हामी होस्टेल पुग्न आँटेको, आउनु लाग्यो अब चाहिँ आउनु लाग्यो, कस्तो गरेर रेस्ट गरिन्छ त्यहाँ, यत्रो डाँडा चढेर आउनुपर्छ यार, फेरि कम्पनी आफ्नो काम आउनुहोस्, रमाइलो छ ठ्याङसाङ नाम त खजेसीमा होइन, एकदम रमाइलो छ, लास्ट रमाइलो पनि आउनुभयो भने धेरै रमाइलो हुन्छ, देखिहाल्नु भयो हाम्रो रमाइलो देखिहाल्नु भयो, भोलि खाना पकायो भने त्यो पनि भिडियो राख्छौँ, यहाँको स्कुटी त उड्छ पो त है, यस्तो उड्छ यहाँको बाइक भन्ने नि स्कुटी भन्ने नि यो अरू हुँदैन है, बाइक त हेबी हेबी हुन्छ नि, त्यो देखिन्न नि तर देखिँदैन कुरा यसो गाडी लिएर हिँड्छ, मैले त खासै यहाँको एक दिन देखाएको थिएँ, नभए त काम गर्नु बाइक गयो अरू मैले देखेकै थिएँ, ए यहाँ त्यसरी साइकल यस्तो हुन्छ बाटोमा राखिदिन्छ, यहाँ त बाल हुँदैन, जहाँबाट फर्केर आएर पनि यहीँ हुन्छ कि हराउँदैन यो चाहिँ, यस्तो हुन्छ हाम्रो होस्टेल आयो ए सब लाउरेहरू बसिरहेको रहेछ त्यहाँ, हाम्रो ग्याङ हिजो आमैले ल्याएर फोन गरेर बोलाएर सबै सफा गर्न लागेको थियो, सबै सब यो सबै काट्न लगाएको थियो, फोहोर भएको थियो नि त हाम्रो होस्टेल यही हो, सबै सफा गर्न लगाएको थिएँ, राई हेर्छौँ अर्को राई हेर्छौँ, नबनाऊ यार यो ब्लग ब्लग अर्को हाम्रो को ब्लग ब्लग चाहिँ आएर यार कान्छौ भन्छ, अस्ति के भयो तसँग आगो आएर के भयो अरे तँलाई, ए लौ एकचोटि भन्छ तेरो फ्यानहरूले खोजिसक्यो तँलाई, के भयो कहानी भन्छ पहिला छिटो के गरिस अरे कत्रो पालबाट कत्रो पालबाट यत्रो मात्र हाल्यो हम पाली चोट लाग्यो चोट त के गर्नु त्यो लाग्यो उदे तँको डोर हम पाली अरे फाइनली हामी आइसक्यौँ, ब्लग नबनाउनु भन्दै हुनुहुन्थ्यो सब केटाहरू बिचकेर फायर छ, यो त 4 लाख पुगिसकेछ नि, 4 लाख 13 हजार पुगिसक्यो, कसरी हिसाब हुन्छ यो एउटा ब्याग गर्ने टाइम 43 यो हाम्रो यो हो घन्टा यता 14 तारिख एकदम पुरा ओ बसिने बसिने भयो, हेर्नु त कस्तो मजाको छ नि, अब घर फ्रेस हुने नुहाउने क्लियर हुने त्यसपछि फाइनली आइसकेँ, अब फ्रेस पनि भयो होइन यहाँ बसेको छु, यस्तै हो दिनचर्या होइन, भिडियोहरू हालिराख्छु मन पऱ्यो भने कमेन्ट गरिदिनु, सेयर गर्न मन लाग्छ भने सेयर गरिदिनु, अनि रह्यो टिचिङ च्यानलमा त सिकाइ नै हाल्छु, अब बिस्तारै सिकाउँछु, अहिले एक्जामको उयो छैन त्यही भएर मैले पनि त्यति उयो गरेको छैन है, एफर्ट लगाएको छैन, सो एक्जाम आउन लाग्यो भने चाहिँ म पनि आफ्नो बेस्ट दिने कोसिस गर्छु तपाईँहरूलाई,
सो त्यो टिचिङ च्यानलको टेन्सन नलिनु, क्रेस नहानेमा पनि बिस्तारै हाल्छु भनिरहेको छ मैले. अहिले ब्लगलाई नै अलिकति दिउँ न, जे जे भइरहेको छ प्र्याक्टिकल कुरा देखाउँ न होइन, तपाईँहरूले त्यहाँबाट पनि केही कुरा सिक्न पाउनुहुन्छ नि त. हस् त, आजको लागि यति, बाई.